सम्पूर्ण साथीहरुमा एसएक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरु, एसएक युट्युब च्यानल मार्फत हामी विभिन्न टेसी सम्बन्धी वस्तुगत प्रश्न उत्तर सहितका भिडियोहरू लिएर आउने गर्दछौं। भने आजको यो श्रृंखलामा नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तथा माध्यमिक तहलाई अति उपयोगी हुने पृष्ठपोषण सहित हो नेपालको शैक्षिक इतिहास तथा शैक्षिक घटनाहरूबाट केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौं। साथीहरु, यदि तपाई एक युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नछुटाउनु होला। हामी ढिला नगरिकन अगाडि बढ्न चाहन्छौं। राखौं प्रश्न नम्बर 1। प्रश्न नम्बर 1। नेपालको शैक्षिक इतिहासको विकास क्रमलाई हेर्दा असावधानी काल भनेर कुन काललाई चिनिन्छ? क. पृथ्वीनारायणबाट जङ्गबहादुरसम्मको काल। ख. जङ्गबहादुर राणाबाट विक्रम सम्वत 2007 सालसम्मको काल। ग. विक्रम सम्वत 2007 सालदेखि हालसम्मको काल। त्यसैगरी घ. कुनै पनि होइन। नेपालको शैक्षिक इतिहासको विकास क्रमलाई हेर्दा असावधानी काल भनेर कुन काललाई चिनिन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क. पृथ्वीनारायण शाहबाट जङ्गबहादुर राणासम्मको काललाई असावधानी काल भनेर चिनिन्छ। हजुर, सही जवाब रहेको छ अप्सन क। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ मौलिक काल भनेर गोपाल वंश, किराँत काल, मल्ल काल, त्यसैगरी वैदिक शिक्षा, बौद्ध शिक्षा, गुरुकुल, परम्परावादी शिक्षा समेतको समयलाई मौलिक काल भन्ने गरिन्छ भने असावधानी काल भनेर पृथ्वीनारायणबाट जङ्गबहादुरसम्मको काललाई असावधानी काल भनिन्छ। यो काल शिक्षा विकासको कार्य नभएको काल पनि मानिन्छ। त्यसैगरी विरोधको काल जङ्गबहादुरबाट विक्रम सम्वत 2007 सालसम्मको काललाई विरोध कालको समय भनिन्छ। यस कालमा शिक्षा विकासमा अवरोध भएको काल मानिन्छ। प्रश्न नम्बर 2। शैक्षिक इतिहासलाई हेर्दा कुन काललाई शिक्षामा विरोध काल भनेर चिनिन्थ्यो? अप्सन क. प्राचीन काल। अप्सन ख. मध्यकाल। अप्सन ग. आधुनिक काल। अप्सन घ. माथिका सबै कालमा। शैक्षिक इतिहासलाई हेर्दा कुन काललाई शिक्षामा विरोध काल भनेर चिनिन्थ्यो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख. मध्यकाल। मध्यकाल सही जवाब रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, प्राचीन काल मौलिक शिक्षाको काल, वैदिक शिक्षा, त्यसैगरी गुरुकुल शिक्षा सुचारू भएको काल प्राचीन काल हो। र यो विक्रम सम्वत 1825 देखि 1903 सम्मको समयलाई मानिन्छ। त्यसैगरी मध्यकाल शिक्षामा विरोधको काल मध्यकाल हो र यो राणाकालको समय हो, जुन शैक्षिक उपेक्षाको समय पनि मान्ने गरिन्छ। यो 1903 देखि 2007 सालसम्मको समयलाई मध्यकाल भनिन्छ। त्यसैगरी आधुनिक काल विक्रम सम्वत 2007 सालदेखि हालसम्मको काललाई आधुनिक काल भनिन्छ। र विक्रम सम्वत 2027 पछिको काललाई चाहिँ विकासको काल मान्ने गरिन्छ। प्रश्न नम्बर 3। प्राचीन कालमा शिक्षाको व्यवस्था कति प्रकारका थिए? प्राचीन कालमा शिक्षाको व्यवस्था कति प्रकारका थिए? क. 2, ख. 3, ग. 4, घ. 5। प्राचीन कालमा शिक्षाको व्यवस्था 2 प्रकारको। साथीहरू, अप्सन क सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, 2 प्रकारका शिक्षा थिए। एउटा संस्कृति शिक्षा अनि अर्को बौद्ध शिक्षा। र ख्याल गर्नुहोस्, यहाँ वैदिक कालमा आमा र बाबु पछि ऋषि मुनिहरू गुरुका रूपमा रहने गर्दथे भने संस्कृत शिक्षा वैदिक धर्मबाट अनुप्राणित रहेको मानिन्छ। अर्को प्रश्न नम्बर 4। राणाकालभन्दा पूर्वको शैक्षिक अवस्थामा शिक्षा आर्जन गर्ने अवस्था कसलाई भन्ने गरिन्थ्यो? क. गृहस्थाश्रम। ख. वानप्रस्थाश्रम। ग. ब्रह्मचार्य आश्रम। घ. सन्याश्रम। राणाकालभन्दा पूर्वको शैक्षिक अवस्थामा शिक्षा आर्जन गर्ने अवस्था अप्सन ग. ब्रह्मचार्य आश्रमलाई मान्ने गरिन्थ्यो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, ब्रह्मचार्य आश्रम 0 देखि 25 वर्षसम्मको समयलाई
ब्रह्मचार्य आश्रम मान्ने गरिन्थ्यो भने यस अवधिलाई शिक्षा आर्जन गर्ने अवस्था मानिन्थ्यो। त्यही गरी गृहस्थ आश्रम 25 देखि 50 वर्षसम्मको समयलाई मान्ने गरिन्थ्यो। वानप्रस्थ आश्रम 50 देखि 75 वर्षसम्मको समय अवधिलाई मान्ने गरिन्थ्यो भने सन्या आश्रम 75 देखि 100 वर्ष, यहाँ 10 भएको छ साथीहरू, 100 वर्षसम्मको अवधिलाई सन्या आश्रम मान्ने गरिन्थ्यो। अर्को प्रश्न नम्बर 5, प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भन्ने गरिन्थ्यो? क सधोवधु, ख ब्रह्मवादिनी, ग सन्यासी, घ गृहिणी। प्राचीन कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई सधोवधु मान्ने गरिन्थ्यो कि ब्रह्मवादिनी या सन्यासी या गृहिणी? यस प्रश्नको सही जवाफ अप्सन ख ब्रह्मवादिनी। ब्रह्मवादिनी सही जवाफ रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, ब्रह्मवादिनी वेदको अध्ययनपछि सन्यास लिने महिला, त्यसै गरी सधोवधु यो गृहआश्रम प्रवेश गर्ने महिला हुन् भने उपाधि त्यति बेला प्राचीन कालमा अष्टकलशले स्नान गराई स्नातको उपाधि दिने चलन थियो र लिच्छवीकालीन शिक्षा मूलतः धर्म प्रधान रहेको थियो। अर्को प्रश्न नम्बर 6, लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भन्ने गरिन्थ्यो? क मुन्सीखाना, ख अग्रहार, ग शिक्षा प्रशासन, घ शिक्षा निर्देशनालय। लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्गलाई के भन्ने गरिन्थ्यो? यस प्रश्नको सही जवाब अप्सन ख अग्रहार। र साथीहरू सही जवाब रहेको छ अप्सन ख अग्रहार। र स्मरणको लागि ख्याल गर्नुहोस्, शिक्षाको सञ्चालनको आधार गुठीको सुरुवात लिच्छवी कालबाट सुरु भएको मानिन्छ। त्यसै गरी व्यावसायिक सिप सिकाउने जातीय कार्य विभाजन गर्ने व्यक्ति हुन् जयसिद्धि मल्ल। त्यसै गरी ध्वनि शास्त्रका निर्माता अंशुवर्मलाई मान्ने गरिन्छ। धर्मबाट शिक्षालाई अलग गराउने, धार्मिक संस्थाबाट शिक्षा दिने काम बन्द गर्ने व्यक्ति सिद्धि नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 7, नेपालमा सैनिक शिक्षा र छात्रवृत्ति प्रथाको सुरुवात कसले गरेका हुन्? क राजेन्द्र विक्रम शाह, ख गिरिबान युद्ध विक्रम शाह, ग महेन्द्र विक्रम शाह, र घ पृथ्वीनारायण शाह। नेपालमा सैनिक शिक्षा र छात्रवृत्ति प्रथाको सुरुवात अप्सन घ पृथ्वीनारायण शाहको पालामा भएको हो, अथवा पृथ्वीनारायण शाहले छात्रवृत्ति प्रथाको सुरुवात गरेका थिए। सही जवाफ रहेको छ अप्सन घ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पृथ्वीनारायण शाह फारसी भाषा पढ्न बुद्धिमान सिंहलाई रु 20 रुपियाँ, वैयाकरण केसरीलाई संस्कृत पढ्न रु 50 रुपियाँ छात्रवृत्ति दिई विदेश पढ्न पठाएका थिए। नेपाली भाषालाई राजभाषा वा राष्ट्रभाषाका रूपमा प्रचलनमा ल्याउने व्यक्ति पनि पृथ्वीनारायण शाह हुन् र उनकै पालाबाट छात्रवृत्ति प्रथाको सुरुवात भएको मानिन्छ। प्रश्न नम्बर 8, जङ्गबहादुरले थापाथली दागचोकमा स्थापना गरेको अङ्ग्रेजी प्रारम्भिक स्कुलको प्र को थिए? क मिस्टर रोस, ख मिस्टर केनिङ, ग बबरजङ राणा, घ मस्तवीर ख्वाजा अहमद। जङ्गबहादुरले थापाथली दागचोकमा स्थापना गरेको अङ्ग्रेजी प्रारम्भिक स्कुलको प्रधानाध्यापक को थिए? यस प्रश्नको सही जवाब हो अप्सन ख मिस्टर केनिङ। मिस्टर केनिङ सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ मिस्टर रोज चाहिँ सुपरिवेक्षक थिए भने मिस्टर केनिङ प्रधानाध्यापक थिए। त्यसै गरी बबरजङ राणा चाहिँ शिक्षा डाइरेक्टरको कार्यकाल तथा शिक्षा विभागको प्रमुख डाइरेक्टर थिए विक्रम सम्वत 1915 सालमा। त्यसै गरी मस्तवीर ख्वाजा अहमद चाहिँ विदेशी सङ्घको पत्रचारको रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा 4वटा भाषा जानेको मुन्सीखानामा नियुक्ति भएका थिए मस्तवीर ख्वाजा अहमद विक्रम सम्वत 1927 सालमा। प्रश्न नम्बर 9, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला रानी पोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 1931, ख विक्रम सम्वत 1932, ग विक्रम सम्वत 1934, घ विक्रम सम्वत 1945। यस प्रश्नको सही जवाब हो अप्सन ग विक्रम सम्वत 1934 सालमा रानी पोखरी संस्कृत पाठशालाको स्थापना भएको हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, विक्रम सम्वत 1931मा चाहिँ जङ्गबहादुरको साहिला छोरा जित जङ्गले आफ्नै निजी खर्चमा एउटा संस्कृत पाठशाला सुरु गरेका थिए भने विक्रम सम्वत 1932 सालमा भोजपुर जिल्लाको दिङलामा श्री षडानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना भएको थियो भने विक्रम सम्वत 1934मा रानी पोखरी संस्कृत पाठशाला स्थापना भएको हो। र 1945मा नेपालमा महिला शिक्षाको सुरुवात भएको थियो, जुन भारतकी गङ्गाबाईबाट प्रभावित भई वीर शमशेरले सुरु गरेका थिए।
प्रश्न नम्बर 10 नेपालको पहिलो मासिक साहित्यिक पत्रिका कुन हो? क सुधा सागर, ख गोरखापत्र, ग आवाज, ग माधवी। नेपालको पहिलो मासिक साहित्यिक पत्रिका कुन हो हजुर? यस प्रश्नको सही जवाब हो अप्सन क सुधा सागर। सुधा सागर सही जवाब रहेको छ र स्मरणका लागि ख्याल गर्नुहोस्, सुधा सागर नेपालको पहिलो साहित्यिक पत्रिका हो जो 1955बाट सुरु भएको थियो भने माधवी बनारसबाट प्रकाशित मासिक नेपाली पत्रिका हो। गोर्खा भारत जीवन नेपाली भाषाको पहिलो पत्रिका हो भने आवाज नेपालको पहिलो दैनिक पत्रिका जुन 2007 सालबाट सुरु भएको थियो। गोरखापत्र सबैभन्दा पुरानो मानिन्छ। यो गोरखापत्रको प्रकाशनपछि पत्रकारिताको जग बसेको हुँदा गोरखापत्रलाई सबैभन्दा पुरानो पत्रिका मान्ने गरिन्छ र यो देव शमशेरको पालामा भएको थियो 1958 वैशाख 24 गते। र साथीहरू यहाँ झुक्किनु होला, यहाँ सुधा सागर सबभन्दा सुरुमा सुरुवात भएको थियो भने गोरखापत्र कसरी भयो भन्नु होला। सुधा सागर चाहिँ एउटा साहित्यिक पत्रिका थियो भने अन्य जानकारीमूलक अनि समाचारमूलक पत्रिका छाप्न सुरु भएको चाहिँ गोरखापत्रबाट हो। जसकारण गोरखापत्रको प्रकाशन सुरु भएपछि पत्रकारिताको जग बसेको थियो, तसर्थ गोरखापत्रलाई सबैभन्दा पुरानो पत्रिका मान्ने गरिन्छ। र साथीहरू यसमा अझै थपौँ, गोरखापत्र प्रकाशन हुँदाखेरि यो साप्ताहिक रूपमा प्रकाशन भएको थियो 2058 वैशाख 24 गते भने पछि आएर यो 2 पटक 3 पटक अनि दैनिकी चाहिँ सुरुवात भएको। हेर्नुहोस्, हप्ताको 1 पटक प्रकाशित हुने गोरखापत्र 2000 सालमा चाहिँ असोज 29 गतेदेखि हप्ताको 2 पटक चाहिँ प्रकाशन हुन थालिएको थियो। यो प्रकाशन हुँदा हप्ताको 1 दिन प्रकाशन हुन्थ्यो भने 2000 सालबाट चाहिँ हप्ताको 2 पटक प्रकाशन हुन थालेको। त्यसै गरी 2003 सालमा चाहिँ पुस 9 गतेदेखि हप्ताको 3 पटक चाहिँ प्रकाशन हुन थालेको गोरखापत्र र 2017 साल फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन हुन थालेको हो गोरखापत्र र 2019 साल असार 9 गतेदेखि शनिबार विशेष परिशिष्टाङ्क निस्कन सुरु गरेको हो। अर्को प्रश्न नम्बर 11 नेपाली भाषाको पहिलो पुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? क जय स्थिति मल्ल, ख जय पृथ्वी बहादुर सिंह, ग वीर शमशेर, घ देव शमशेर। नेपाली भाषाको पहिलो पुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? यस प्रश्नको सही जवाब हो अप्सन ख जय पृथ्वी बहादुर सिंह सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, त्यो पुस्तकको नाम थियो अक्षराङ्क शिक्षा। 57मा लेखक जय पृथ्वी बहादुर सिंह हुन् र उक्त पुस्तक र जय पृथ्वी बहादुर सिंहले बालबोध, श्रेष्ठबोध र भूगोल विद्या सम्बन्धी पुस्तकहरू पनि लेखेका थिए र यो अक्षराङ्क शिक्षा चाहिँ प्राथमिक तहमा पढाइ हुने गर्थ्यो। यो पुस्तक जम्मा 42 पेजको थियो र त्यसभित्र भएका अक्षरहरू देवनागरी साव अक्षर रहेका थिए र गणितका 4 साधारण नियमहरू जोड, घटाउ, गुणन, भागा रहेको थियो भने गुणनको पहाडाहरू त्यहाँ रहेका थिए। त्यसै गरी तत्कालीन चलनचल्तीका नाप, तौल, वर्ष र महिना समावेश गरिएको थियो अक्षराङ्क शिक्षामा। प्रश्न नम्बर 12 श्रेष्ठ पाठशालाको स्थापना कहिले र कसको पालामा भएको हो? क देव शमशेर 1958, क वीर शमशेर 1957, ग चन्द्र शमशेर 1962 र घ जुद्ध शमशेर 1990। श्रेष्ठ पाठशालाको स्थापना कहिले र कसको पालामा भएको हो? हजुर, श्रेष्ठ पाठशालाको स्थापना विक्रम सम्वत 1962 साल चन्द्र शमशेरको पालामा भएको र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, श्रेष्ठ पाठशाला हिसाब किताब राख्न, लेखनदास, श्रेष्ठदार, बहिदार तयार पार्ने हेतुले श्रेष्ठ पाठशाला स्थापना गरिएको थियो र श्रेष्ठ पाठशालाका त्यति बेलाका विषयहरू लेखा र श्रेष्ठ 2 पासे भन्ने गरिन्थ्यो, जसलाई ती विषयहरू समावेश गरिएका थिए। पछि विक्रम सम्वत 1976 सालमा हिसाब थपियो, पछि 3 पासे भयो र औँठा पनि 1978 सालमा थपियो जसमा 4 पासे भयो र विक्रम सम्वत 1985 सालमा नेपाली र साहित्य 2 विषय पछि फेरि थपियो र जसमा 6 पासे बनाइएको थियो र यो श्रेष्ठ पाठशालामा पढ्नका लागि रु 36 रुपियाँ छात्रवृत्तिको व्यवस्था पनि गरिएको थियो। प्रश्न नम्बर 13 विक्रम सम्वत 1967 निम्नमध्ये केसँग सम्बन्धित छ? क पाँचदास अड्डा, ख चन्द्र मिडल स्कुल, ग कन्या पाठशाला, घ नेपाल प्रचारक महागुठी। विक्रम सम्वत 1967 निम्नमध्ये केसँग सम्बन्ध राख्दछ? यस प्रश्नको सही जवाब हो अप्सन क पाँचजाँच अड्डा सही जवाब रहेको छ।
र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पास जाँच अड्डा विक्रम सम्वत 1967 कार्तिकमा भएको थियो। त्यसै गरी चन्द्र मिडल स्कुल उपत्यका बाहिर स्थापित पहिलो अङ्ग्रेजी स्कुल हो जो सिराहा जिल्लामा स्थापना भएको थियो। त्यसै गरी कन्या पाठशाला 1980मा स्थापना भएको थियो। त्यति बेला दरबार स्कुलको सम्बन्ध कलकत्ताबाट पाटनामा सारिएको थियो। त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहन गएको थियो विक्रम सम्वत 1980 सालमा। र नेपाल प्रचारक महागुठी विक्रम सम्वत 1983मा भएको थियो जो तुलसीमेह श्रेष्ठले चलाएका थिए। प्रश्न नम्बर 14, पुस्तकालय पर्व कसको पालामा घटेको थियो? क भीम शमशेर, ख देव शमशेर, ग चन्द्र शमशेर, घ वीर शमशेर। पुस्तकालय पर्व कसको पालामा घटेको थियो? यस प्रश्नको सही जवाब हो अप्सन क भीम शमशेरको पालामा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, भीम शमशेरको पालामा पुस्तकालय पर्व घटेको थियो 1987 सालमा। त्यसै गरी प्रचारक महागुठीको प्रतिबन्ध लगाएका थिए भीम शमशेरले। कार्यालय समय 10 देखि 4 सम्म बनाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। शुक्रबार आधा दिन र शनिबार पुरा दिन बिदा दिने चलन पनि भीम शमशेरले चलाएका हुन्। त्यसै गरी चन्द्र शमशेरले खड्ग निशाना अड्डाको स्थापना गरे। यिनकै पालामा नक्सा निर्माण भएको थियो नेपालको। त्यसै गरी चन्द्र शमशेरकै पालामा पुरानो चन्द्रनहर बिजुली बलेको जनगणना सुरुवात, राणालाई एबिसी क्लासमा विभाजन गर्ने, त्यसै गरी सती र दास प्रथाको अन्त्य गर्ने चन्द्र शमशेरकै पालामा भएको थियो। अथवा चन्द्र शमशेरले सती प्रथा र दास प्रथाको अन्त्य गरेका थिए। एबिसी क्लासमा राणाहरूलाई विभाजन गरेका थिए। जनगणनाको सुरुवात पनि चन्द्र शमशेरकै पालामा भएको थियो। देव शमशेरले चाहिँ कार्यालय समयलाई 10 देखि 5 बनाएका थिए। देव शमशेरको कार्यकाल एकदमै कम थियो जुन 114 दिन मात्रै प्रधानमन्त्री भएका थिए। मध्याहमा 12 तोपको सलामी दिने प्रचलन पनि देव शमशेरकै पालाबाट सुरु भएको हो। देव शमशेरलाई धनकुटे महाराज पनि भन्ने गरिन्छ। र देव शमशेरकै पालामा गोरखापत्रको प्रकाशन सुरु भएको थियो। साथीहरू ख्याल गर्नुहोला, गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गतेबाट साप्ताहिक रूपमा प्रकाशन हुन सुरु गरेको थियो जो हामी यसभन्दा अगाडि छलफल गरिसकेका छौँ। त्यसै गरी वीर शमशेर पहिलो व्यक्ति हुन् जुन आफ्नो नामको पछाडि जौडा लेख्ने व्यक्ति हुन्। यिनी नारायण हिटी दरबार घण्टाघर निर्माण गरेका थिए। विदेशी बैङ्कमा रकम जम्मा गर्ने सुरुवात पनि वीर शमशेरले गरेका थिए। वीर शमशेरकै पालाबाट महिला शिक्षाको सुरुवात भएको थियो। वीर शमशेर पहिलो मोटर चढ्ने व्यक्ति हुन् र यिनकै पालामा लाल दरबार, सेतो दरबार, वीर अस्पतालहरू निर्माण भएका थिए। प्रश्न नम्बर 15, नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? क 1 वटा, ख 2 वटा, ग 3 वटा, घ 4 वटा। एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? यस प्रश्नको सही जवाब हो अप्सन ख 2 वटा। 2 वटा सही जवाब हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, एसएलसी बोर्ड सम्बन्धी यहाँ अन्य जानकारी रहेका छन्। एसएलसी बोर्ड गठन 1990 कार्तिक 16मा भएको थियो। त्यति बेला हाई स्कुल 2 वटा थिए जुन दरबार हाई स्कुल र पाटन हाई स्कुल थिए। दरबारबाट 27 जना विद्यार्थीले फारम भरेका थिए भने पाटनबाट 7 जना गरी जम्मा 34 जनाले आवेदन भरेका थिए परीक्षाका लागि। र एक मात्र छात्रा सबिना कुमारी देवीले परीक्षा आवेदन फारम भरेकी थिइन् तर परीक्षा दिइनेन्, जसमा 33 जनाले मात्रै परीक्षा दिए र 10 जना चाहिँ द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणी गरी 19 जना उत्तीर्ण भएका थिए। र त्यस बखत एसएलसीमा 800 पूर्णाङ्क रहेको थियो भने उत्तीर्णाङ्क 288 रहेको थियो। एसएलसी पूरक परीक्षा 2003बाट सुरु भएको थियो भने बन्द चाहिँ 2023मा बन्द भएको थियो। पछि फेरि विक्रम सम्वत 2054बाट एसएलसीको पूरक परीक्षा सुरु भएको थियो। प्रश्न नम्बर 16, नेपालको शिक्षा सम्बन्धी पहिलो इस्तिहारमा विद्यालय शिक्षाको संरचना कुन रहेको थियो? क 3-2-3-2, ख 5-3-2, ग 3-4-3 र घ 3-4-2। हजुर, नेपालको शिक्षा सम्बन्धी पहिलो इस्तिहारमा विद्यालय शिक्षाको संरचना 3-4-3 रहेको थियो। तसर्थ अप्सन ग इज राइट एन्सर। स्मरण रहोस् साथीहरू, यहाँ शिक्षा इस्तिहार सम्बन्धी अन्य जानकारी रहेको छ। शिक्षा इस्तिहारको घोषणा 1996 माघ 8 गते भएको थियो। यसमा चाहिँ दफा 42 वटा रहेका छन् र शिक्षाको संरचना 3-4-3 रहेको थियो। विद्यालय सञ्चालक समितिको व्यवस्था यसै इस्तिहारबाट सुरु भएको मानिन्छ। यस शिक्षा इस्तिहारमा पढाइको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली भाषामा रहेको थियो।
9 बजेदेखि 5 बजेभित्र प्राथमिकमा 4 घन्टा र अरूमा 5 घन्टा नघटाई पढाउनु पर्ने व्यवस्था रहेको थियो। 20% गरिबलाई निःशुल्क पढाउन सक्ने व्यवस्था रहेको थियो भने वर्षको 2 पटक जाँच दिनुपर्ने, 80% हाजिरी हुनुपर्ने सिफारिस शिक्षा इस्तिहारले गरेको थियो। प्रश्न नम्बर 17, कुन राणा प्रधानमन्त्रीको पालामा जयन्तु संस्कृतम आन्दोलन चर्केको थियो? क देव शमशेर, ख वीर शमशेर, ग पद्म शमशेर, घ जुद्ध शमशेर। हजुर, जयन्तु संस्कृत आन्दोलन राणा प्रधानमन्त्री पद्म शमशेरको पालामा चर्केको थियो। अप्सन ग इज राइट एन्सर। सही जवाब रहेको छ अप्सन ग। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, देव शमशेर यो छोटो कार्यकालमा धेरै भाषा पाठशालाको स्थापना गर्ने व्यक्ति हुन्, तसर्थ देव शमशेरलाई शिक्षाका पिता भनेर पनि चिनिन्छ। त्यसै गरी वीर शमशेरको पालामा महिला शिक्षाको सुरुवात भएको थियो। पद्म शमशेरको पालामा जयन्तु संस्कृत आन्दोलन चर्केको थियो। संस्कृत भाषा विरोधी विचार दिएका कारण चाहिँ जयन्तु संस्कृत आन्दोलन चलेको थियो। उपत्यका बाहिर धेरै विद्यालयहरू वा स्कुलहरू खुलेका थिए, तसर्थ पद्म शमशेरलाई स्कुलको पिता भनेर चिनिन्छ। अब साथीहरू नचुकिनुहोला, शिक्षाको पिता भन्यो भने देव शमशेर र स्कुलको पिता भन्यो भने पद्म शमशेरलाई चिन्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। जुद्ध शमशेरको पालामा कर्मचारीलाई पेन्सनको व्यवस्था गरियो। त्यसै गरी सी क्लासका राणाहरूलाई उपत्यकाबाट बाहिर निष्कासन गरिएको थियो। दोस्रो विश्वयुद्ध हुँदा बखतको मन्त्री जुद्ध शमशेर रहेका थिए। जुद्ध शमशेरको पालामा धेरै उद्योग कल कारखानाहरू स्थापना भएका थिए, जसकारण जुद्ध शमशेरलाई उद्योगको पिता भन्ने गरिन्छ। र थप्नु साथीहरू, यसैमा जुद्ध शमशेरकै पालामा विक्रम सम्वत 2002 सालमा कागजी नोटको निष्कासन भएको थियो र नेपाल बैङ्कको स्थापना पनि जुद्ध शमशेरकै पालामा भएको थियो विक्रम सम्वत 1994 सालमा। अर्को प्रश्न नम्बर 18, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने व्यक्ति को हुन्? क वीर शमशेर, क जङ्गबहादुर राणा, ग रणदेव सिंह, ग जय पृथ्वी बहादुर सिंह। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने व्यक्ति को हुन्? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क वीर शमशेर। हजुर, वीर शमशेरले नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने व्यक्ति हुन्। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जङ्गबहादुर राणाले अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीले अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति हुन्। रणदेव सिंहले चाहिँ दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति हुन्। जय पृथ्वी बहादुर सिंह चाहिँ सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाकी होस्टे भन्ने व्यक्ति हुन् भने म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति पद्म शमशेर हुन्। प्रश्न नम्बर 19, नेपालमा प्रजातन्त्र प्राप्ति हुँदा त्यस बखत जम्मा कतिवटा प्राथमिक विद्यालय रहेका थिए? क 1 वटा, ख 11 वटा, ग 321 वटा र घ 436 वटा। नेपालमा प्रजातन्त्र प्राप्त हुँदा बखत त्यस समयमा जम्मा कतिवटा प्राथमिक विद्यालय रहेका थिए? यस प्रश्नको सही जवाब हो अप्सन ग 321 वटा। 321 वटा प्राथमिक विद्यालय रहेका थिए। र स्मरणका लागि साथी ख्याल गर्नुहोस्, नेपालमा प्रजातन्त्र प्राप्त हुँदा प्राथमिक विद्यालय 321 वटा थिए, माध्यमिक विद्यालय 11 वटा थिए, महाविद्यालय 1 वटा मात्रै थियो जसको नाम त्रिचन्द्र कलेज रहेको थियो। र त्यति बेला विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता जम्मा 2% थियो र महिलाको साक्षरता 0.7% रहेको थियो। र यो आजको सेसनको अन्तिम प्रश्न, राणा शासनकालमा परराष्ट्र मुद्दा मामिला हेर्ने अड्डा कुन रहेको थियो भनेको छ? क मुन्सीखाना, ख जङ्गी अड्डा, ग कौशी तोसाखाना, त्यसपछि घ हाजिरी गोस्वारा। राणा शासनकालमा परराष्ट्र मुद्दा मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो अथवा कुन रहेको थियो भन्ने प्रश्न छ। यस प्रश्नको सही जवाब हो अप्सन क मुन्सीखाना सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, परराष्ट्र मामिला हेर्ने अड्डा मुन्सीखाना, त्यसै गरी सेना र हात हतियार सम्बन्धी मामिला हेर्ने जङ्गी अड्डा थियो। विभिन्न शीर्षकमा खर्च निकासा दिने खाना चाहिँ कौशी तोसा खाना थियो भने कार्यालय कर्मचारीको हाजिरी जाँच्ने हाजिरी गोस्वारा रहेको थियो। हजुर साथीहरू, आजको सेसन यो कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यतिको प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आगामी सेसनमा अर्को विषयवस्तु सम्बन्धी पृष्ठपोषण सहितको जानकारीमूलक प्रश्न उत्तर लिएर उपस्थित हुने बाचा गर्दै आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।